Yo, hello everyone and welcome to my channel. आज के छ भने सडनली प्लान बन्यो के प्लान बन्यो भने आज न्यू इयर पनि हो 2079 विक्रम सम्वत एन्ड भएर 2080 विक्रम सम्वत चाहिँ सुचारू हुँदैछ आज राति 12 बजेपछि अनि अकस्मात चाहिँ के प्लान बन्यो भने इभिनिङको 6:30 बजेतिर कहाँबाट नगरकोट जाउँ भनेर प्लान बन्यो नि मैले प्याक गर्न लगाएँ म र मनिषा कोइरालाई चाहिँ हेर हैन हामी चाहिँ अब कहाँ जाँदैछौँ भने नगरकोट जाँदैछौँ अनि अहिले हामी ठ्याक्क लाएर भक्तपुरको चोक आइपुग्यौँ अहिले चाहिँ ठ्याक्क लाएर हामी यो भक्तपुरबाट नगरकोट जाने बाटोमा आइपुग्यौँ हामी चाहिँ घरबाट हिँड्दाखेरि कति बजी थियो भने 7:30 बजे चाहिँ हामी घरबाट निस्केर त्यो राति नै भयो हुन्छ होइन राति यतिखेर मैले पनि नगएको थिएँ पहिला एकचोटि कति वर्ष अगाडि चाहिँ न्यु इयर गर्नु लागि गएको थिएँ त्यो 6:30 बजी निस्केको थिएँ अहिले 7:30 बजी निस्केको छु अनि यतिखेर निस्किनुको एउटा फाइदा चाहिँ के छ भनेदेखि बाटो खाली हुन्छ क्या एकदम आरामसँग चक्कर लगाएर पुगिन्छ अब बाटो अँध्यारो हुन्छ त्यो आफ्नो ठाउँमा छ तर बाटो खाली हुन्छ क्या आफ्नो तालले सुरु पुगिन्छ नि कहीँ अड्किने हुँदैन सो यो चाहिँ बाटो हेर्नुहोस् बाटो एकदम खाली सरल पनि गर्नु खाली छ भर्खरै चाहिँ के भयो भने होटलको मान्छेले फोन गर्यो त्यही तपाईँहरू आउन आउने खास एकदम ढिलो भइसक्यो त पनि कन्फ्युज भएको होला अब कोही मान्छेहरू पनि आयो होला है आउने फोन आयो मैले हामी आउँदैछौँ चिन्ता गर्नुहरू भयो अनि अब यहाँ चाहिँ ट्राफिक के हो भने बाटो चाहिँ भक्तपुरको बजार ट्राफिक क्रस गरेँ एकदम धेरै समयपछि म नगरकोट जान लाग्यो बाटो मलाई थाहा भएअनुसार सोसियल मिडियामा दिइरहन्छ नगरकोट बाटो खत्तमै छ पिच गरेर छैन खत्तमै छ भनेर त्यो अब मैले जसरी सोधेको थिएँ त्योभन्दा चाहिँ चक्कमन्द छैन मैले यहीँबाट नै यो अगाडिबाट देखाउँदैछु अगाडिबाट यो तपाईँले भिडियोबाट देख्नुहुन्छ तपाईँलाई थाहा छैन यो ठ्याक्कै बजार क्रस भएपछिको बाटो है मैले एकदमै चक्कमन्द नै हुन्छ होला भन्दाखेरि नि यो नगरकोटको बाटो चाहिँ मैले देखेअनुसार देखाएको त थिएन तर सोसियल मिडियामा देखेअनुसार मान्छेले भनेअनुसार चाहिँ बाटो खत्तमै छ भनेर सुनेको थिएँ कि देखेको सुनेको भिडियो र फोटोमा अब रियालिटीमा यस्तो रहेछ बाटो यतिको त ठिकै छ बिचै भएकोले भन्नुहुन्छ अलिक खाल्टाखुल्टै बिच कस्तो कस्तो बिच हेरेँ पुरै गाडी ड्राइभर बटन छ खाल्टो चाहिँ होइन है बिचै त्यो डर खाएको कि अब यो राति हुन्छ यो लाइटले पछि देखेको थाहा छ अब गाडीमा आफू पनि हेरेर ड्राइभर बिचै बिच छ है तर अब सायद यहाँबाट 10-15 किलोमिटर जति हाल आयो यो स्टुडेन्ट जाने हेरमा आधी घन्टा चाहिँ पुग्छ है बेसिकली के छ भन्दाखेरि मलाई मोटरसाइकल राइड गरेर गाडी ड्राइभ गर्नु चाहिँ एकदमै मजा लाग्छ कि फाइदै रही त्यो भित्रै फेरि हुन्छ नि त्यो गाडी जति चलाए पनि खानु चाहिँ पर्छ खाएर गाडी चलाउने पानी पिएर एकदम मजा सबैभन्दा बेस्ट राइडिङ र ड्राइभिङ भनेपछि खै यो अटोमोबाइलमा के हो एकदमै
ड्राइभिङ र राइडिङमा चाहिँ खै के हो के एकदमै खतरा छ के शब्द युज गर्ने प्राणै छ क्या प्राणै छ त भन्ने प्राण ड्राइभिङ र राइडिङ भएन भने लाग्छ जस्तो लाग्छ खट्याइ नै साँच्ची हो सबैभन्दा मनपर्ने कुरा यही हो साँच्ची हो तिमीलाई थाहा छ त आई लभ राइडिङ मोटरसाइकल आई लभ ड्राइभिङ कार्स अब पछादेखि चाहिँ नगरकोट छ आइरहेको यहाँनिर चाहिँ के थियो भने एउटा पुरा युटर्न भएको एउटा उकालो एकदमै साथवाला होइन त्यो चाहिँ अब अहिले कस्तो लाग्दो रहेछ ठुलो भइसकेको छ यो होइन त्यसपछि आउँछ हेर्दै जाउँ अलिकति अगाडि बोल्नु बोल्यो है केटी बोल्यो तर कडा बोल्यो ढिला बोल्यो कडा बोल्यो के ढिला आयो कडा आयो भन्यो उति माथि गर्नु सिधै युटर्न छ कि अनि ठाडे त्यो बच्चाको बेलामा बच्चाको बेला आउँदाखेरि चाहिँ त्यहाँ धेरै गाडीहरू कहिले काहीँ चाहिँ त्यो ठुलो गाडी आयो साइडै त्यस्तो खालको थियो यो टर्न अहिले चाहिँ त्यतिको छोडिसक्यो रहेछ पुरै साथ युटर्नै रहेछ अहिले पनि त्यस्तै नै रहिसकेको छ यहाँ चाहिँ के रहेछ भन्दाखेरि हामी झन्डै तेलकोट आइपुग्न लाग्यो तेलकोट आउनुलाई सायद अब 2 किलोमिटर 1 किलोमिटर जस्तै हारा छ यहाँदेखि चाहिँ बाटो भिड रहेछ पुरै ग्राभल रोड छ बिच गर्नलाई रेडी हुन्छ अब चाहिँ अलि सेटलमेन्ट भएको एरिया पनि छैन पुरै जङ्गल छ अहिलेसम्म चाहिँ अलिअलि मान्छेहरूको हलचल थियो अहिले चाहिँ छैन सेटलमेन्ट छैन पुरै बाटो बिच यहाँनिर एउटा हावा भन्ने हावा नामै हावा भन्ने सायद केही हो गाई के हो धेरै पछि आएको थाहा छैन म देख्दैन मान्छे हावा घर भन्ने थियो त्यो हावा घरमा चाहिँ हामी पहिला आउँथ्यौँ त्यो बच्चाको छुट्टै एउटा मेमोरी छ अहिले फेरि यो अफरोड चाहिँ भयो फेरि पिच रोड आयो ग्राभल रोड सक्यो फेरि पिच रोड आयो अलिकति झन्डै 500 मिटर जति 800 किलोमिटर जति चाहिँ अब भन्छ बाटो पिच गर्न मात्रै बाटो खाडाङगुलुङ छैन है त्यो ग्राभल आएर पेरिसकेको छ त्यतितिर छ हावा मान्छेले के भत्काइसक्यो त्यो ठिकै छैन यो यहाँ रहेछ हावा त्यो त उयो हावा घर यो चाहिँ हावा घर होइन त्यो पत्ता हुँदा ठिकै छ फोकस नगर्ने हाम्रो त्यहाँ माथि हतार छ माथि किन तेलकोट भन्ने ठाउँ पनि आयो अब भक्तपुरबाट नगरकोट जानुको लागि अलमोस्ट हाफ डिस्टेन्स हामी के गऱ्यौँ कम्प्लिट गऱ्यौँ होइन भक्तपुरदेखि चाहिँ त्यो भक्तपुरमा चाहिँ हेर बाटो चाहिँ पहिला चाहिँ के भनेको थियो भने काठमाडौँबाट नगरकोट जानुलाई 50% आयो भने अहिले चाहिँ भक्तपुरदेखि नगरकोट जानुलाई 50%। त्यो तेलकोटमा पनि एउटा बाटो कस्तो छ भनेदेखि एउटा ठाउँ चाहिँ त्यो तेलकोटमा अघि जसरी मैले युटर्न छ भने अब यहाँ अगाडि पनि त्यस्तै छ अरे बाटो त्यो नबताएपछि 1000 रुपियाँ खोज्यो तिमीले त अघि भने होइन सबै ठाउँको कर्नर के कस्तो छ थाहा छ भनेर ल हेर मैले भनेको युटर्न सिधै यतापट्टिबाट पनि नगरकोट जान्छ तर म अहिलेसम्म गएको छैन त्यो नगरकोट माथिदेखि गएको बाटो चाहिँ मैले सोचेँ भन्दा एकदम खतम छ मतलब खतमै गइ गुज्रेकै छ यसरी अचानक प्लान गरेर आउनु पनि मजै छुट्टै हुन्छ कि प्लान थिएन नि त प्लान गरेर आयो भने एक्सपेक्टेसनले हामी
अलिअलि ठाउँमा चाहिँ कुनै कुनै ठाउँमा 200 मिटरदेखि 500 मिटर चाहिँ बनाउनु लागेको त्यस्तो यस्तो मात्रै भेट्यो। बाटो राम्रो छ है नगरकोटको। अब हामी बस्ने होटेल चाहिँ खोज्नुपर्छ, मैले पनि ठ्याक्कै लोकेसन थाहा छैन। अलिअलि बाटो यहाँबाट जाने हुन्छ तर ट्याक्कै यहाँनिर हो भने चाहिँ थाहा छ। नगरकोट हेल्थ अगाडिपट्टि हेरेर अगाडि सबै चेन्ज भएछ यार। यहाँ त यो साइडमा सबै हो, यो रेस्टुरेन्टहरू चाहिँ खानालाई ठिक पनि छ। बाटो बढाउनु हो के हो नगरकोटबाट यो ठ्याक्कै भित्रपट्टि जाने बाटोमा यो काभ्रे, यो बोर्डले चाहिँ के देखायो यो काभ्रे छिरे क्या यहाँबाट नगरकोट भक्तपुरबाट हामी काभ्रे छिरे। यो बाटो चाहिँ अलिकति बिग्रिया रहेछ, अलिक एकदमै स्लो गर्नु पऱ्यो है। अब हामी बस्ने ठाउँ चाहिँ कहाँ हो अझै पनि थाहा छैन मलाई। धेरै नै जस्तो लाग्छ नगरकोट साङ्ग्रेला भने चाहिँ अलिक गुगल म्यापै खोज्नुपर्छ। बाटो चाहिँ पत्ता लाग्यो, तलतिर 1312 मोटर जानुपर्ने रहेछ। एकदमै फाइनली होटल आइपुगेका छन्। के आएर एकदम मिठो बस भोक लाग्यो। भित्रको राम्रो रहेछ, एकदम सफा नयाँ होटल जस्तो लागेको थियो मलाई खोइ। अनि नाम होटलको नाम चाहिँ लेखेर देखिएन कतै पनि। हामी धेरै हल्ला चेकिङ प्रोसेस पनि भयो होइन। अब कुन रुममा बस्नु हेर्नु मात्रै कस्तो लागेको छ जाडो भएको चाहिँ यहाँको चाहिँ के भन्नु चाहिँ होटल नयाँ छ अरे, हेर्दाखेरि त राम्रो छ होइन। अब हुन्छ एभ्रिथिङको चाहिँ हुन्छ, भित्रपट्टि पनि यस्तो छ। होटलको नाम चाहिँ नगरकोट साङ्ग्रेला रिजोर्ट। अहिले चाहिँ सफ्ट लन्च मात्रै गरिरहेको छ अरे। लुक्स गुड।